नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आजको श्रृङ्खलामा विशेष गरी नेपाल भ्रमण वर्ष 2020मा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यसका लागि आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ खुमबहादुर सुवेदी, जो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल अर्थात् ट्रानका अध्यक्ष हुनुहुन्छ। स्वागत छ सुवेदीजीलाई। यहाँलाई धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै। अहिलेको अवस्थामा आजको दिनमा समग्रमा भन्नुपर्दा नेपालको पर्यटन व्यवसाय कस्तो छ, कसरी चलिरहेछ? अब विगतमा लामो समयदेखि अब पर्यटन व्यवसायमा जुन आफ्नो गतिविधिहरू बढ्दै आयो र हिजोको दिनलाई मूल्याङ्कन गर्ने हो भने हिजोको पर्यटन र आजको पर्यटनमा आकाश पातालको फरक छ भन्दा अत्युक्ति नहोला। हुन त एक समय द्वन्द्वात्मक अवस्था थियो। त्यो अवस्थामा पर्यटकको आगमन एकदमै न्यून अवस्थामा रह्यो र देशले ठुलो क्षति गुमाउनु पर्यो र त्यसपछि शान्ति प्रक्रियापछि हामी पर्यटन व्यवसायीहरू अथवा पर्यटन व्यवसाय अथवा पर्यटकहरूको आगमन चाहिँ उल्लेख्य रूपमा बढेको अवस्था छ र अब आउँदा दिनहरूमा अझ बढ्दै जाने अपेक्षा लिएका छौँ। नेपाल भ्रमण वर्ष 2020 हामी मनाउँदैछौँ। हजुर। लगभग अब 2 महिना बाँकी छ। हजुर। हैन? तपाईँ ट्रानको अध्यक्ष। हजुर। भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि ट्रानले अहिले कस्तो भूमिका खेलिरहेछ? अब तपाईँले जुन भिजिट नेपालको विषयवस्तु सहित प्रश्नहरू गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी नेपालको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले जुन 2020 भ्रमण वर्ष सफल बनाउनलाई नेपाल सरकार अथवा नेपाल र नेपालीप्रति उत्तरदायी हुँदै दाहिने हातको रूपमा काम गर्नेछ, जसले बढीभन्दा बढी पर्यटक ल्याउन ठुलो मद्दत राख्छ भन्ने मैले अपेक्षा ल्याएको छु। एज अ अध्यक्षको हिसाबबाट हामी करिब सबभन्दा ठुलो टुरिज्मको एसोसिएसन हो भन्दा अत्युक्ति नहोला। करिब हामी 1800 मेम्बरहरू छौँ र 1800 मेम्बरहरूलाई हामीले के अनाउन्स गरेका छौँ भने कम्तीमा पनि 20 लाख पर्यटक नेपाल सरकारले ल्याउने भनेर जुन अनाउन्स गरिरहेको अवस्थामा 8 लाखभन्दा बढी पर्यटक टानका आफ्ना मेम्बर एजेन्सीबाट ल्याउनको लागि हामीले अनुरोध गर्दैछौँ र 15% जति चाहिँ आफूले राखेको विभिन्न प्याकेजहरूलाई चाहिँ डिस्काउन्ट गरेर बढीभन्दा बढी पर्यटक ल्याउनलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ हामीले अनुरोध गर्दैछौँ। र यो अवस्थामा पनि देशभित्रका विभिन्न पर्यटकीय गतिविधिहरूको प्रचार प्रसार गर्ने, प्रचार प्रसारलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी ल्याउनलाई चाहिँ एउटा उत्प्रेरित बनाउने, अब एनआरएनदेखि विभिन्न एनजिओको जुन गतिविधिदेखि अथवा विदेशी अपरेटरहरूदेखि राजदूतावासदेखि कन्सुलरसम्मलाई पनि टानले अनुरोध गरिरहेको अवस्था छ र अब आशा छ जुन नेपाल सरकारले घोषणा गरेको 2020 जुन 20 लाख ल्याउने मात्रै नभइकन त्योभन्दा बढी पर्यटक ल्याउनको लागि चाहिँ टानले अहम भूमिका खेल्छ। 8 लाख पर्यटक हामी हाम्रो संस्था अन्तर्गतका सदस्यहरूबाट नै हामी भित्राउँछौँ भनेर जुन लाग्नु भएको छ नि। हजुर। केलाई फोकस गराउनु भएको छ अहिले तपाईँहरूले? अब खास गरी योभन्दा विगतमा पदयात्रामा जाने पर्यटकहरूको टेन्टेटिभ डाटा चाहिँ 3.5 लाख जति आएको छ। अब यो डाटालाई हेर्दाखेरिमा करिब 4.5 लाखदेखि 5 लाखसम्म हामीले एम्बिसियस प्लानको रूपमा चाहिँ टानले तेर्स्याएको छ। यो अर्थमा हो कि कुनै कम्पनीले अहिले 2000 पर्यटक ल्याएको छ भने अब भिजिट नेपाल 2020मा 4000 ल्याउनको लागि अनुरोध गर्ने हो। यो अर्थमा उहाँहरूले यसरी प्रमोसन गर्नुहुन्छ, इन्टरनेसनल ट्राभल फेयरहरूदेखि आफ्ना नजिकका साथीभाइदेखि आफूले पहिला सर्भिस दिएको पर्यटकहरूलाई पनि बढीभन्दा बढी प्रचारित गरेर एउटा इभेन्ट र यो एउटा नेपालमा 2020 चाहिँ एक किसिमको भिजिट नेपालको जात्रा हुँदैछ। यो अर्थको जात्रा हुँदैछ जुन जात्रा हेरिसकेपछि पर्यटकहरू चाहिँ एकदमै गुड मेमोरी, गुड ड्रिम, एउटा गुड फिलिङ लिएर आफ्नो देश फर्किन सकोस् र त्यो इभेन्टलाई चाहिँ एउटा जुन विदेशीहरूले फिल गर्नुहुन्छ त्यो फिल गरेको आधारमा अरू आउने पर्यटकहरूलाई पनि उहाँहरूले रेकमेन्डेसन गरिदियोस् भन्ने अपेक्षाका साथ हाम्रा मेम्बर एजेन्सीहरू अगाडि लागिरहनु भएको छ र डेफिनेटली पनि हाम्रा मेम्बर एजेन्सीहरूले बढीभन्दा बढी पर्यटक ल्याउने पोइन्टहरूमा जुन तपाईँले क्वेसनहरू गर्नुभयो, हामीले यहाँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने छ, एयरपोर्टका सुधार छ, सरकारसँग रिलेटेड छ, हामीले सरकारलाई अनुरोध गरिरहेका छौँ। पोल्युसनको कुरा छ, पोल्युसन कन्ट्रोल गर्नको लागि हामीले अनुरोध गरेका छौँ। फ्लाइटका एक्सेसहरू हामीसँग कमी छ, फ्लाइटको एक्सेस बढाउनलाई चाहिँ अनुरोध गरेका छौँ। हाम्रा जुन ट्रेनिङ प्राप्त गाइडहरूको विभिन्न भाषागत गाइडहरूको केही रूपमा कमी छ, त्यसलाई 2020मा अझ बढी ट्रेनिङ दिने हामीले लक्ष्य लिएका छौँ र सुरु पनि गर्दैछौँ।
र अब विभिन्न किसिमका रोडका एक्सेसहरू माउन्टेनमा जाँदाका विषयवस्तु त्यसलाई सुधार गर्नलाई चाहिँ हाम्रा मेम्बर एजेन्सीले अनुरोध गरिरहेका छौँ र टानले त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै गइरहेको छ र डेफिनेटली पनि हाम्रा मेम्बर एजेन्सीहरूले पनि त आफ्नो साथ र सहयोग त हामीलाई दिनु नै हुनेछ भन्ने हामीले अपेक्षा पनि ल्याछौँ। हिजोको दिनको पर्यटन क्षेत्र, पर्यटन व्यवसाय र आजको समयको पर्यटन व्यवसाय यसलाई तुलना गर्न मिल्छ? कतिको फरक भएको छ? अब यो म धेरै वर्ष अगाडिको एज अ ट्रेकिङ गाइड पनि हो। म ट्रेकिङ गाइड गर्दै गर्दा पोखराबाट ट्रेकिङ हिँड्नलाई सुरुवात गरिन्थ्यो। आज तपाईँ हामीले देखेका छौँ मनाङसम्म रोड पुग्यो, मुस्ताङ तपाईँको छरपष्ट तरिकाले रोड पुगेको छ, लगायतको विभिन्न देशबाट आउने पर्यटकहरू चाहिँ यो रोडको चाहिँ जुन एउटा नेचरप्रतिको डिस्ट्रोय हो भनेर विदेशीहरूले चाहिँ एउटा तपाईँको नेगेटिभली लिएको अवस्था छ। तर त्यो विकासलाई फेरि हामीले रोक्न सक्ने अवस्था त छैन। तर नेपाल सरकारलाई चाहिँ के भनिएको छ भने टुरिज्म फ्रेन्डली रोड बनाइदिनुहोस्, जुनले वातावरणको कुरो पनि हेर्न सकोस्, पर्यटक पनि कमसेकम जिपमा चढेर जाँदै गर्दा एउटा डाँडा अथवा ठाउँमा बस्दा टी स्पट रूपमा एकछिन रेस्ट गर्न सकोस्, टक्क आफ्नो समय एकछिन लिएर राम्रो फोटो एउटा खिच्न सकोस्, टुरिज्म फ्रेन्डली रोड बनाइदिनुहोस् भनेर हामीले अनुरोध गरेको अवस्था छ। धेरै ठाउँमा रोडले चाहिँ ट्रेकिङ डिस्ट्रोय भएको अवस्था त छ। तर पनि के हो भने कुनै बस्ती विकास गर्न उपयुक्त हो, तर पनि टुरिज्मको हिसाबबाट कुन ठाउँबाट रोड लाँदा राम्रो थियो, टुरिज्मलाई पनि नोक्सान नहोस्, वातावरणलाई पनि नोक्सान नहोस्, त्यो गाउँ विकासको लागि विनाश नहोस्, यो ध्येयबाट चाहिँ नेपाल सरकार जानुपर्ने थियो। दुर्भाग्य त्यो किसिमको बाटो नभइकन आफ्नै किसिमबाट बाटोहरू खनिने र बन्ने काम भयो। नेपालको पदयात्रा चाहिँ अहिले धराशायी अवस्थामा छ। तर पनि हामी टान अथवा हाम्रा मेम्बर एजेन्सीहरू निरुत्साहित छैनौँ। तीदेखि बाहेकका अन्य ठाउँहरूमा हामी ट्रेकिङ एक्सप्लोरेसन गर्नको लागि अगाडि बढिरहेका छौँ। अलरेडी प्रमोटेड भइसकेको सगरमाथा, अन्नपूर्ण, लाङटाङ अथवा भनौँ मनासुलाई हामीले प्रमोसन गर्न अब आवश्यक छैन। अब टानको ध्यान पूर्व इलामको ताप्लेजुङ लगायत इलामी पूर्वी क्षेत्र र सुदूरपश्चिमको अपी सहिपाल र फार वेस्टर्न एरिया जुन खत्तर लगायत कर्णालीका विविध ठाउँहरू छ त्यो ठाउँमा चाहिँ आफ्ना गतिविधिहरू प्रमोसन गर्न चाहन्छ र त्यसको लागि नेपाल सरकारले एउटा महत्त्वपूर्ण रूपमा चाहिँ हामीलाई सहयोग गर्नुपर्नेछ। अन्यथा तपाईँ कस्टको हिसाबले धेरै महँगो पर्न जान्छ। गभर्मेन्टले प्राइभेट सेक्टरलाई राम्रोसँग हेर्न सकेन भने हामीले लिएको उद्देश्य सफल हुन सक्दैन। त्यस कारणले गर्दा पनि अब अहिले आइटीको समयले गर्दा टुरिज्मलाई एउटा सानो रूपमा बनाएको छ। हिजोको जस्तो अवस्था छैन। ठाउँ ठाउँमा वाइफाई छ, आधुनिक किसिमको लजहरू खुलेको छ, धेरै किसिमको विकास भएको छ। समयअनुसार त्यो उपलब्धि त हामीले गेन त गर्नै पर्ने छ र लिनुपर्ने नै छ। तर त्यसको साथमा एडिसनल विषयवस्तुहरूलाई चाहिँ हामीले पर्यटकको साइकोलोजी, पर्यटकको टेस्टमा चाहिँ हामीले पर्यटकीय गतिविधि गर्नुपर्नेछ। त्यसमा टानले अहम भूमिका खेल्छ र नेपाल सरकारलाई घचघचाइरहेको छ र नागरिक समाज पनि यसप्रति बढी उत्तरदायी हुनुपर्नेछ। किनकि अहिले देश संहितातर्फ गएको हुँदा सङ्घले पनि पर्यटनको महत्त्व बुझ्नु जरुरी छ। उहाँहरू त्यो क्षेत्रमा एक्सपर्ट नभए पनि टानले एक्सपर्टिजको काम गर्नेछ र प्रदेश सरकारसँग अहिले भइरहेका जुन आफ्ना बजेटिङहरू छ, अहिले सम्पूर्ण बजेटहरू चाहिँ गाउँ प्रदेशमा गएको अवस्थामा टानले उहाँहरूसँग सहकार्य गर्दै नेपालको पर्यटनको प्रवर्धन गर्दै अगाडि बढ्ने लक्ष्य लिएका छौँ। नेपालमा एउटा फेस्टिभलै भइरहेछ भिजिट नेपाल 2020 भनेर। हिजो आएको पर्यटक आज आएर फेरि त्यही पदयात्रामा जाँदाखेरि उसले नयाँ स्वाद के पाउँछ? भौतिक चिजको परिवर्तन पाउन सक्नुहोला। त्यो पदयात्रा, त्यो मार्गमा अहिले भिजिट नेपाल 2020 आइसकेपछि हुने सुधारहरू चाहिँ के हो? मैले त्यो मात्र बुझ्न खोजेको। अब बाटोको जुन एउटा परिवर्तन अथवा भौतिक चिजको जुन फरकताभन्दा धेरै चिज त उहाँले उपभोग गर्न सक्ने अवस्था छैन। तर पनि कुरो के हो भने जुन ट्रेकिङ जाँदा पहिला कुनै वर्ष कति वर्ष अगाडि आएको पर्यटक फेरि अर्को वर्ष चाहिँ नेपाल आउँदैको अवस्थामा चाहिँ छुट्टै चार्मीको हिसाबले फिल गर्ने भन्दा धेरै फरक हो जस्तो चाहिँ मलाई लाग्दैन। तर ती पर्यटकहरूलाई चाहिँ हामीले कसरी उत्प्रेरित गर्ने हो भने फरक ठाउँ, फरक महत्त्व र फरक ट्रेकिङ डेस्टिनेसनहरूमा जानको लागि चाहिँ हामीले उत्प्रेरित गर्ने हो भने मलाई लाग्छ। भनेपछि भर्जिन डेस्टिनेसनहरू पनि तपाईँहरूले योपालि एकदमै अहिले हाम्रो टार्गेट भनेको भर्जिन डेस्टिनेसन जुन ठाउँमा हामीले पनि केही गन्तव्यहरू एक्सप्लोर गऱ्यौँ, त्यो एक्सप्लोरहरू चाहिँ त्यति प्रमोटेड हुन नसकेको अवस्थाहरू पनि छ। त्यसलाई रिभ्यू गरेर अलि बढी प्रमोटेड इन्टरनेसनल मार्केटमा हाम्रो गर्ने लक्ष्य छ। नयाँ ठाउँलाई पनि एक्सप्लोर गर्ने र अब गरिसकेको ठाउँहरूमा जुन रूपमा हुनुपर्ने थियो त्यो नभएको ठाउँहरूमा पनि फेरि रिभ्यू गरेर अलि बढी प्रचारित गर्ने लक्ष्य ल्याएको छौँ। भिजिट नेपाल 2020 को लागि भर्जिन स्पोटहरू, भर्जिन डेस्टिनेसनहरू अबले नयाँ यो छ भनेर भन्ने खालका त्यस्ता गन्तव्यहरू छन्। मलाई म सिम्पल एउटा उदाहरण पस्किन्छु। हामी यहीँ काठमाडौँमा बस्छौँ। हाम्रो वरिपरि यत्रो धेरै डाँडाहरू छ,
तर त्यो सबै डाँडाहरूमा तपाईँ हामी आफै पनि पुगेका छैनौँ। 2-4 डाँडाहरूमा पुग्यौँ। टानले एउटा पनि यो पनि लक्ष्य ल्याएको छ, हेर्दा सिम्पल लाग्छ, तर हरेक महिना हरेक डाँडामा चाहिँ हाइकिङ गर्छ, डे हाइक गर्छ। मानुस एक दिन शिवपुरी जान सकौँला, अर्को दिन घ्याम्बे डाँडा जान सकौँला, अर्को दिन तपाईँको फुलचोकी जान सकौँला, अर्को दिन चन्द्रगिरी जान सकौँला, होइन, अर्को दिन तपाईँको लाँकुरी भन्ज्याङ जान सकौँला, अर्को दिन कुनै कुनै डाँडा जान सकौँला, होइन। यो विभिन्न डाँडाहरू हामीसँग डे हाइक, यो सिम्पल चिजलाई पनि हामीले इग्नोर गरिरहेको अवस्था छ। र टानले यो पनि लक्ष्य ल्याएको छ, अलिक क्वालिटी किसिमको, अलिकति प्रमोटेड किसिमको, अलिकति फरक किसिमबाट एभ्री मन्थ चाहिँ तपाईँको डे हाइक गर्ने हाम्रो लक्ष्य छ। र हाम्रो यो वरिपरिको डाँडामा पनि हामी परिचित त्यति नभए हुँदा यो परिचित गर्ने एउटा लक्ष्य ल्याएको छ। लगायतको हामीले जुन इलाम, पाँचथर, ताप्लेजुङको ठाउँहरू, थुप्रै डेस्टिनेसनहरू हाम्रो नोटिसमा आएको छ। लोकल गभर्मेन्टहरूसँग पनि हाम्रो छलफल भइरहेछ र हामी सातै प्रदेशको मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, प्रदेशको प्रमुखज्यूहरूसँग हाम्रो छलफल पनि भएको छ। साँच्चै उहाँहरूलाई जुन पर्यटनको महत्त्व बुझ्न आवश्यक छ, साँच्चै नेपाललाई पर्यटनको महत्त्व पनि छ, हामी व्यवसायले मात्रै होइन, होइन, ओभरअल नागरिकहरूलाई र त्यो ठाउँमा विकास गर्न चाहनुहुन्छ भने सँगै काम गरौँ भनेर हामीले अनुरोध पनि गरेका छौँ। आशा छ 7वटा प्रदेशको प्रमुखज्यूहरू, पर्यटन मन्त्रीज्यूहरूसँग सहकार्य गर्दै, प्रदेशसँग सहकार्य गर्दै नयाँ नयाँ एक्सप्लोरहरू, डोल्पाको ठाउँहरू छन्, खप्तडका ठाउँहरू छन्, अपी सैपालका ठाउँहरू छन्, यो विविध ठाउँहरूमा चाहिँ नयाँ नयाँ डेस्टिनेसनहरूको चाहिँ एक्सप्लोर गर्दै जाने लक्ष्य हामीले राखेका छौँ। र अब आशा छ 2020 एउटा इस्यु र एजेन्डा भए पनि आउने वर्षहरूमा यी डेस्टिनेसनहरूलाई मोर प्रमोटेड तर्फबाट, जुन मोर प्रमोटेड ढङ्गबाट आर्थिक उपार्जन गर्नको लागि चाहिँ हामी लागिपरेका छौँ। 2 महिना बाँकी छ है अब हजुर, भिजिट नेपाल 2020 सुरु हुन। खासै चहल पहल के पनि देखिएको छैन यसलाई लिएर। काम कसरी अगाडि बढिरहेछ अहिले? अब के देख्नु भएको छ तपाईँहरूले? अब खास गरी नेपाल सरकारले भिजिट नेपाल 2020 घोषणा गर्नु पूर्व हाम्रा इन्फ्रास्ट्रक्चरहरू सम्पूर्ण रूपमा ओइल अवस्थामा हुनुपर्ने थियो, छ कि छैन, गर्नुपर्छ भन्ने कुरो ओइल प्लान चाहिँ नगरेकै हो। र त्यसपछि अन्तर्राष्ट्रिय रूपमा भिजिट नेपाल 2020ले स्पेसल के अफर गर्ने हो, भिजिट नेपाल 2020मै विदेशी किन आउनु पर्यो, 19मा आए पनि भयो, 21मा आए पनि भयो, अरू आउँदा वर्षमा पनि आउँदा भयो, तर 2020मै आउनुपर्ने कारण नेपाल सरकारले गैर रूपमा जस्टिफाई गर्न सकेन। र एउटा हुइमको रूपमा, एउटा इभेन्टको रूपमा त राख्नुभयो, तर त्यसलाई पूर्व एनालाइसिस चाहिँ भएन। तर पनि ढिलै भए पनि नेपाल सरकारले अनाउन्स गर्यो, नेपालको नागरिकहरूलाई चाहिँ एउटा इकोनोमिक ग्रोथ गराउन लागि पर्यटनको एउटा जुन माध्यमलाई चाहिँ एउटा प्रयोग गर्नुभयो र हामीले प्रचार प्रसार जति अपेक्षा रूपमा चाहिँ गरेका थियौँ त्यति नपाएको त हो नै, तपाईँले भन्नुभएको एकदम सही छ। तर पनि अब नहुनु माओ भन्दा कानो माउनेको भने जस्तै हामीले घोषणा भइसकेका चिजलाई नेगेटिभली कम्प्लेन गरेर बसेर त अब हाम्रो फाइदा छैन। जति सकिया छ, जति सक्छौँ अगाडि बढ्नु नै हाम्रो विकल्प छैन। पूर्व तयारी बिना नै सरकारले भिजिट नेपाल 2020 घोषणा गरे हो। एकदमै। हामी प्राइभेट सेक्टर, हामी पदयात्रा व्यवसायहरू 1800 मेम्बरको संस्थासँग नेपाल सरकारले कुनै पनि त्यो बेलामा छलफल गरेन। यो भिजिट नेपाल 2020 मनाउनको लागि उपयुक्त वर्ष हो कि होइन, हामीसँग पूर्वाधारहरू के छौँ, सक्छौँ कि सक्दैनौँ, कति टुरिस्ट आउन सक्ला, कुन कुन देशलाई टार्गेट गर्ने हो, कस्तो टुरिस्टहरूलाई टार्गेट गर्ने हो, हामीसँग एयरपोर्टका अवस्थाहरू के छन्, इन्टरनेसनल फ्लाइटका क्यारियरको अवस्था के छन्, डोमेस्टिक फ्लाइटको अवस्था के छ, हाम्रा मेन पावरहरू कस्ता अवस्थामा छन् भन्ने कुरो पूर्वानुमान त गर्नु पर्थ्यो, होइन। त्यो नगरिकन हुनसक्छ अब 2-4 जना व्यक्तिको सरसल्लाह अथवा कुनै आफ्नो तजबिजबाट चाहिँ निर्णय भयो, होइन। अब त्यो उहाँले गरेको निर्णयलाई चाहिँ अब अहिले विभिन्न हामी सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने छ, गरिदिनुपर्ने छ। हामीले त पहिले पनि गरिरहेछौँ। भिजिट नेपाल 2020 नआए पनि हामीहरू त आफ्नो घर डिपोजिट ब्याङ्कमा ओडी राखेर पनि लन्डन लगायतको विभिन्न देशहरूमा चाहिँ प्रमोट गरेर गएको छौँ। हामी 10-15% प्रफिटको लागि हाम्रो घर बन्दकै राखेर गएको छौँ। टुरिस्ट आयो भने त तपाईँको घर निकालौँला, टुरिस्ट आएन भने हाम्रो हालत के हुनसक्छ, रोडमा जान्छौँ नि। तर त्यस्तो रिस्क लिएर पनि हामी सेल्फ इम्प्लोइ भएर नेपालको पर्यटन व्यवसायप्रति हामी आबद्ध भएर विगत वर्षहरूदेखि काम गरिरहेकै हो। सरकारले पूर्व तयारी बिना नै घोषणा गरे तापनि यो कडीले, यो बुदाले, यो आधारले चाहिँ नि भ्रमण वर्ष 2020 चाहिँ सफल हुन्छ भन्ने त्यस्ता आधारहरू मलाई दिनुहोस् त। ल मान्नुहोस्, 2020मा 20 लाख पर्यटक आउनुभयो अथवा त्योभन्दा बढी आउनुभयो, यसरी अनुमान गरौँ। अब यहाँ त प्रेसर हुन्छ। अब एयरपोर्टको ट्राफिक देखिहाल्नु भएको छ, होइन। फ्लाइट ल्यान्ड गर्नेदेखि बाहिर आउट हुनेसम्मको समस्याहरू छ।
हाम्रा इनफ ट्रान्सपोर्टहरू पनि छैन एराइभल भइसकेपछि। हामीसँग नेपालमा आइसकेपछि अहिले जति होटल छ कम्पेरिटिभली पहिलाको तुलनामा होटल त बढेको छ, होटलको अकुपेन्सीले त जान्न सक्छ। तर नेपाल आइसकेपछि मान्नुहोस् लुक्ला जानु पऱ्यो, ताप्लेजुङ जानु पऱ्यो, जोमसोम जानु पऱ्यो, हामीसँग त लिमिटेड फ्लाइट छ। त्यो अवस्थामा चाहिँ लिमिटेड फ्लाइटबाट सबै जान सक्ने अवस्था छैन, पुग्दैन, सिट क्षमता छैन र तत्कालै गभर्मेन्टले प्लेनलाई बढाउन सक्ने अवस्था पनि सायद प्राइभेट सेक्टरलाई तुरुन्तै प्लेनको एक्सटेन्ड पनि छैन जस्तो लाग्छ। त्यो अवस्थामा अब यदि टुरिस्ट आइसकेपछि फ्लाइट एक्सेसले पुगेन भने हाम्रा जीप लोकल ट्रान्सपोर्ट जे छ त्यो किसिमबाट पनि हाम्रा आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्ने छ। त्यही भएर पनि हामीले यो 2020मा टान आफैले पनि 4000 जति ट्रेकिङ गाइडदेखि बाहेकको मेन पावरहरूको ट्रेनिङ दिँदैछ। त्यो अवस्थामा यदि पर्यटक बढिहाल्नुभयो भने त फेरि हामीले ब्याकअपको रूपमा त बढीभन्दा बढी भाषागत गाइडहरू पनि दिनु पऱ्यो। स्पेनिस मानुस 500 जना आयो, 100 जना गाइड चाहिने छ, हामीसँग तपाईँको 25 जना छ, पुग्दैन हैन। अब विभिन्न ठाउँमा जाने रुटहरूमा चाहिँ हामीसँग पर्याप्त होटलले नपुग्न सक्ला। कुनै ठाउँमा 30 वटा होटल छ, त्यसको होटलको क्यापेसिटी 200 जनाको होला, तर त्यो रात चाहिँ तपाईँको 400 पर्यटक हुने भयो भने कसो गर्ने? त्यो बेला टेन्टेड स्लिपिङ गर्ने एउटा ब्याकअपहरू पनि हामीले व्यवस्थापन गरिरहेछौँ हैन। अब विभिन्न ठाउँमा तपाईँको यो रोड एक्सेसहरूमा चाहिँ हामीले विभिन्न किसिमको ट्रान्सपोर्टहरूलाई चाहिँ पनि परिचालन गर्ने चाहिँ एउटा वातावरण बनाइरहेछौँ हैन। एकदमै व्यस्तताको जुन एउटा अवस्था आउन सक्छ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने किसिमबाट हामीले सोचिरहेका छौँ र त्यसको लागि हामीले तयारी पनि गरिरहेका छौँ। मैले अलिकति सन्दर्भ चेन्ज गरेँ यहाँनिर। प्लिज। पर्यटन क्षेत्रमा ट्याक्स र भ्याटको कुराहरूलाई लिएर तपाईँहरू त्यति सन्तुष्ट हुनुहुन्न हैन, एकदम असामान्य छ भनेर तपाईँहरू भनिरहनु भएको छ। खास समस्या के हो र यसको समाधान के हो? भेरी गुड क्वेसन्स। करिब हामी 1800 मेम्बर छौँ भन्दा करिब 150-200 जना जति स्पेसली एक्सपिडिसन अपरेट गर्ने कम्पनीहरू हुनुहुन्छ जसको ट्रान्जेक्सन करोडौँ अरबौँ हुन्छ। हामी नेपालमा छौँ, नेपाली कन्टेक्स्टमा छौँ, नेपाली माउन्टेनको अवस्थामा हामी छौँ। हाम्रा सम्पूर्ण रूपमा चाहिँ आइटीका चिजहरू डकुमेन्टेसनको चिजहरूमा हामी पूर्ण रूपमा चाहिँ हामीले म्यानेज गर्न सकेको अवस्था छैन। इक्जाम्पल यसरी भनौँ, काठमाडौँ लुक्ला फ्लाइटमा जानुभयो, फ्लाइटमा जाँदै गर्दा हाम्रा भरिया साथीहरू हुनुहुन्छ, या खचडहरू प्रयोग गर्छौँ, त्यसको बिल आउँदैन। हामीलाई पैसा आउँछ डलरमा ब्याङ्कमा, हामीले भ्याट तिर्नुपर्ने छ 13%। हाम्रो मार्जिन आफ्नै किसिमबाट हुन सक्ला, तर हामीलाई बिल नआएपछि के भन्नुभयो नेपाल सरकारले पनि 13% भ्याट तिर्नुहोस् भने हामीलाई तिराइहाल्ने भयो। तर उताबाट आउने डकुमेन्ट हामीले सब्मिट गर्न सक्दैनौँ किनभने त्यो किसिमको बिल सरकारी किसिमको आधिकारिक बिल छैन। त्यो त नेपाल सरकारले व्यवस्थापन गरिदिनु पऱ्यो। सबै पोर्टरहरूलाई अथवा भरिया साथीहरूलाई प्यानको व्यवस्था गरेर रसिद दिन सक्ने बनाइदिनु पऱ्यो। त्यहाँ या खचडहरूलाई पनि रसिद दिन सक्ने बनाइदिनु पऱ्यो, अथवा त्यहाँको होटलवालाहरूले पनि तपाईँको रियल प्रोपर बिल दिन सक्ने बनाउनु पऱ्यो। नै त्यो डकुमेन्ट हामीले यहाँ सब्मिट गर्न सक्छौँ। अब हामीले पैसा आएको मान्नुहोस्, यहाँ करोडौँ आ देखिन्छ, अनि डकुमेन्ट सब्मिट गर्न पाउँदैन र गभर्मेन्टले मान्दैन। कि हामीलाई विश्वास गर्नु पऱ्यो, हामीले ल्याप्ची हानेको आधारमा यति पैसा यसरी यो एक्सपेन्सिभ भयो भन्दा मानिदिनु पऱ्यो, होइन भने डकुमेन्टेसन तयारी बनाउनु पऱ्यो। यो अर्थमा चाहिँ हामी एकदम पीडा हुन्छौँ र मुख्य गरी एक्सपिडिसन चलाउने व्यवसायहरू एकदम धराइसाही अवस्था र छिट्टै नै तपाईँको कम्पनी बन्द गरेर जानुपर्ने अवस्था। हाम्रो अहिले त्यो लबिङ छ, अर्थमन्त्रीज्यूसँग पनि त्यही कुरो भएको छ। पर्यटन मन्त्रीज्यूलाई पनि तपाईँको नेपालको मेन ब्याकअपको रूपमा पर्यटन व्यवसायहरूलाई तपाईँले सेफ गर्ने भने तुरुन्तै यो नेपाली माउन्टेन अनुसारको गतिविधिमा तपाईँले सुधार गरिदिइहाल्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अहिले पर्यटन मन्त्रीज्यू लन्डनतिर हुनुहुन्छ, उहाँ आउनु भएपछि अब आशा छ यो हाम्रो समस्याहरूलाई उहाँहरूले सम्बोधन गर्नुहुनेछ र उहाँले व्यावहारिक कुराहरू बुझ्नुहुनेछ भन्ने हामीलाई आशा छ। अन्यथा यो ट्याक्स भ्याटको समस्याले हामीलाई ठुलो रूपमा चाहिँ यो पर्यटन व्यवसायलाई पर्यटन उद्योगलाई चाहिँ धराशायी हुने अवस्था छ। अन्यथा तपाईँको केही व्यवसायहरूले तालाचाबी नेपाल सरकारलाई बुझाउनलाई तर्खर पनि छ। यो एकदम डेलिगेसनको रूपमा हामीले एकदम स्ट्रङ रूपमा प्रेजेन्ट गरिसकेका छौँ र यो अवस्था आयो भने नेपालको पर्यटनको लागि एउटा दुर्भाग्य हो भन्ने लाग्छ। अबको 2 महिनाभित्र यो समस्या समाधान भइसक्नु पर्यो तपाईँले भने जस्तो। कि त यो 2 महिनाभित्र धेरै व्यवसायीहरूले आफ्नो व्यवसायमा तालचा लगाउँछन्? हो, एकदमै। तपाईँको करोडौँको पेनाल्टीहरू छ, करोडौँको पैसाहरू चाहिँ तिर्नुपर्ने अवस्था छ, जुन कुरो उहाँहरू चाहिँ छैन। तपाईँसँग छ भने तिर्नुहोस् भन्दा तपाईँले तिर्नुहुन्छ, तर तपाईँसँग छँदै छैन भने तपाईँले बढी तिर्नुपर्ने भने कहाँबाट ल्याएर तिर्न सक्नुहुन्छ? उसको क्षमताभन्दा बाहिर गएपछि उसको विकल्प के हुनसक्छ? कि अफिस ताला लाएर हिँड्नु पऱ्यो, कि सुसाइड गर्नु पऱ्यो, केही विकल्प त लिनु पऱ्यो। यो अवस्था पर्यटन व्यवसायमा देखिया छ। यो कुरो पर्यटन मन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका छौँ,
अर्थमन्त्रीले पनि अनुरोध गरेका छौँ र सरकार निकायहरूलाई पनि हामीले यो आफ्नो समस्याहरू प्रस्तुत गरिसकेका छौँ। समाधान हुन्छ त 2 महिनाभित्र? हुनुपर्छ। यदि हुनु भएन हुन सक्ने वातावरण बनेन भने नेपालको पर्यटनको लागि यो दुर्भाग्य हुनसक्छ। जसले नेपालको पर्यटन विकासको लागि एउटा ठुलो पिल्लरको रूपमा काम गरेका छ, ती पर्यटन व्यवसायको हकहितमा चाहिँ निर्णय हुन सकेन अथवा त्यो व्यवहारिक कुराहरू उहाँहरूले बुझ्नु भएन भने दुर्भाग्य हुनसक्छ। फेरि अर्को ठुलो लगानी गरेर आउनुपर्ने, अर्को ठुलो नयाँ तपाईँको इन्भेस्टको खोजी गर्नुपर्ने, अर्को फरक किसिमको पर्यटन व्यवसायहरूको चाहिँ पहिचान गर्नुपर्ने अवस्था आउँछ। त्यो भने हाम्रो लागि एकदम दुर्भाग्य हो भन्ने लाग्छ। यसले त भ्रमण वर्षलाई नै प्रभावित गर्ने जस्तो देखियो नि त यहाँ त। एकदमै यहाँलाई थाहा छ, तपाईँ करोडौँका तपाईँका उहाँहरूका आफ्ना इक्विपमेन्टहरू छन् होइन, करोडौँका तपाईँको चाहिँ आफ्ना गतिविधिहरू छन्। त्यो गतिविधिलाई डेफिनेटली उहाँहरूसँग ठुला एजेन्टहरूको कनेक्सन छ। ती एजेन्टहरूलाई चाहिँ तपाईँको नेगेटिभ इम्प्याक्ट पर्छ, जसले सर्भिस दिन सकेन। त्यो अवस्थामा त ठुलो समस्या आउँछ। त्यसले गर्दा नेपालप्रति एउटा कम्पनीप्रति मात्रै नभइकन नेपालप्रति नै एउटा वितृष्णाको वातावरण सिर्जना हुनसक्छ। अवस्था गाह्रो छ एकदमै। यो कुरो हामीले पर्यटन मन्त्रीज्यूलाई उजागर गरिसकेका छौँ, अर्थमन्त्रीज्यूलाई पनि हामीले भनिसकेका छौँ, विभिन्न ट्याक्सका निकायहरूलाई पनि हामीले भनिसकेका छौँ र उहाँहरूले यो नेपालको पर्यटनलाई वास्तविक टेस्टको रूपमा बुझिदिनु हुनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। अब हामी त आफै पर्यटन व्यवसायी, हाम्रो आफ्नो पीडा त हामीलाई थाहा छ होइन, उहाँहरूलाई थाहा नहुनसक्छ होइन। यसरी बुझ्नु पऱ्यो कि तपाईँको मिडिया मार्फत यसरी मैले भने, मलाई घाउ लाग्यो भने रियल घाउको दुखाइ त मलाई हुन्छ, तपाईँलाई अनुभूति मात्रै हुनसक्छ। पर्यटन व्यवसाय हामी सञ्चालन गरेछौँ, रियल घाउ त हामीलाई लागिरहेछ। तर अब मन्त्रीज्यू लगायत सरकारवाला निकायहरूलाई एउटा अनुभूति मात्रै हुनसक्छ। यदि अनुभूति मात्रै भयो भने त्यो दुर्भाग्य हुनसक्छ र उहाँहरूले रियल वास्तविक प्रब्लम हो भन्ने फिल गर्न एकदमै जरुरी छ। हस् त सुवेदीजी, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत मेरा व्यक्तिगत कुराहरू, संस्थागत कुराहरू र पर्यटनका गतिविधिको विषयवस्तुहरूमा जुन पस्कने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। आजको लागि समय संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।